अब के भन्छ जिन्दगी सबैलाई सस्तो लाग्छ त्यो सस्तोको बारेमा गजल छ मैले फेसबुक पनि हालेको थिएँ परमेश्वरले हाम्रो जीवन दिएको जस्तो लाग्छ परमेश्वरले हाम्रो जीवन दिएको जस्तो लाग्छ तर आज यही जीवन कतिलाई सस्तो लाग्छ त्यो झुन्डेर मरिहाल्छ सस्तो भएन हाम्रो जीवन चाहिँ सस्तो छैन प्रियहरू परमेश्वरले हाम्रो जीवन दिएको जस्तो लाग्छ तर आज यही जीवन कतिलाई सस्तो लाग्छ जीवन साथै सुन्दर हुन्छ प्रभुमा विश्वास गरे जीवन साथै सुन्दर हुन्छ प्रभुमा विश्वास गरे विश्वास गर एकपटक तिमीलाई कस्तो कस्तो लाग्छ सकेको छैन परमेश्वरले हाम्रो जीवन दिएको जस्तो लाग्छ तर आज यही जीवन कतिलाई सस्तो लाग्छ विश्वास गर एकपटक तिमीलाई कस्तो कस्तो लाग्छ आशासँगै भरोसा अनन्त जीवन मिल्नेछ तिमीलाई आशासँगै भरोसा अनन्त जीवन मिल्नेछ तिमीलाई अमूल्य छ हाम्रो जीवन मलाई त यस्तो लाग्छ परमेश्वरले हाम्रो जीवन दिएको जस्तो लाग्छ तर आज यही जीवन कतिलाई सस्तो लाग्छ विश्वास गर एकपटक तिमीलाई कस्तो कस्तो लाग्छ अर्को पनि छ यो पनि नयाँ अपडेट हो यो चाहिँ मेरो प्राइस दिने समय काटेको नि अस्ति मैले टाइम युज गरिनँ त्यही कारणले यो चाहिँ भर्खरै मलाई एकदमै इनर्जी आएर चाहिँ मैले लेखिहालेँ प्रभुले मलाई यस्तो सोच्ने बित्तिकै गजल देखाउनु सबैतिर तपाईँले पनि हेर्दा गजल देखेको छु म अनि त्यहाँखेरि अब गजलै बनाउनुहुन्छ त्यही कारण यहाँ गजलै छ यो पनि नयाँ अपडेट हो यसुको अनुग्रहमा रमाउन चाहन्छु यसुको अनुग्रहमा रमाउन चाहन्छु पिताको प्रेममा हराउन चाहन्छु तपाईँको सुन्दर मुहार हेर्नलाई प्रभु तपाईँको उपस्थितिमा आउन चाहन्छु प्रशंसा र आराधनाको योग्य तपाईँ प्रशंसा र आराधनाको योग्य तपाईँ तपाईँको निम्ति म नाच्दै गीत गाउन चाहन्छु पाइनँ मैले तपाईँ चाहिँ यो संसारमा अरू पाइनँ मैले तपाईँ चाहिँ यो संसारमा अरू हृदयमा तपाईँलाई सजाउन चाहन्छु हृदयमा म तपाईँलाई सजाउन चाहन्छु रतन सरले भन्दै हुनुहुन्थ्यो अघि मण्डली हुँदैछ खाली रतन सरले भन्दै हुन्थ्यो कि मण्डली भएको छ खालि म त यहाँ पुरा देखिरहेको छु भरि बजाइदिउँ एकचोटि जोड्दा ताली यत्रो गजल भन्छ ताली नै आउँदैन ताली त माग्नु पऱ्यो नि त माग्नु है साथी पानी भन्ने एउटा कुरोको याद आयो अघि पानी पानी भन्दै हुन्थ्यो अब गजल मेरो पानीको पनि छ के केको छ यसु क्रिस हुनुहुन्छ हाम्रो जीवनको स्रोतको खानी यसु क्रिस हुनुहुन्छ हाम्रो जीवनको स्रोतको खानी अनन्त जीवनको निम्ति उम्रिरहने पानी अनन्त जीवनको निम्ति उम्रिरहने पानी खोइ त पानी हुन्छ अब यसलाई यहाँ राखौँ त्यो गजल चाहिँ कसरी अब भयो भने एउटाले भन्थ्यो अनि जाति चाहिँ मायामा धोका खाएँ अनि गजल काराको भरिमा भन्थ्यो तर मैले तपाईँलाई अस्ति भने म त्यसरी चाहिँ भएको होइन भनेर दुई महिनासम्म चाहिँ म कापी र डटपेट लिएर मात्रै बसेका मान्छे एकदम पीडामा थिएँ पीडामा प्रभुको उपस्थितिमा रहेर चाहिँ लेख्दै गएको अगाडि चाहिँ गजल होइन पजल भएको रहेछ पछाडि धेरै किताब पछाडि नै गजल भएको अस्ति एकजना ट्याकी मसँग अमेरिका फोन गर्नु भएको छ किताब निकाल्ने भन्दै हुँदो रहेछ अनि अमेरिकाबाट कल गरेर चाहिँ तपाईँले जुन सधैँ भेट्नुहोस् भनेर दोकानमा आएर भेटिरहेको थियो सर किताब निकाल्ने गजलको भनेको गजल हेरौँ भनेको त गजल चाहिँ पजलै रहेछ त्यो पनि पुरा कविता जस्तो रहेछ अनि मैले उहाँलाई एकदमै किताब भन्थेँ मैले अहिलेसम्म तपाईँलाई जहाँ जान्छु म सबैलाई भन्ने गर्छु मेरो किताब निस्किँदैछ किनभने बोलीमा शक्ति हुन्छ नि त किताब निस्किँदैछ निस्किएको छैन अहिलेसम्म पैसा हुनु पऱ्यो नि त अब अमेरिकाबाट पठाइदिनुहोस् किताब निकाल्ने
धेरै भयो कन्भिन्स गरेको मैले तर अहिलेसम्म किन नडिस्केको भनेर यसो सोचि हेरेको पहिलाको गजल चाहिँ बिग्रेको गजल रहेछ अहिले गजल त सप्रेको गजल रहेछ नि त अब निस्किने गजलहरू चाहिँ एकदम अनिजनले पढ्दाखेरि पनि कस्तो भन्दा अब विश्वास गर्नु खालको त्यस्तो गजल रहेछ अन्तिम गजल भएर अन्त गर्छ अब मायामा धोका भएर हो कि के गर हो गजलकार भाइ सुन्नुहोस् है त अन्धकारमा भोटाइने पृथ्वीको धार भाइ भार पनि कति साह्रो अन्धकारमा नि अब अन्धकारमा भोटारिने पृथ्वीको भार भए सबैबाट त्यागिएको म एउटा विकार भए अब एकदमै कपाल पहिला त साथीले पनि बाटो छोडिदिहाल्ने अब पहिला त म खतरा फेरि बिग्रेको मान्छे हो नि त होइन अब सबैले अब लौडीको छोरा भन्थ्यो यस्तो हेरी चाउरी जस्तो भरि बाउ चाहिँ इन्डियन आर्मी नै हो मेरो अनि त्यो लौरेको छोरा भन्थ्यो तर चाउरी जस्तो भरि सब खाएर हिँड्थ्यो नि त अब पुरा बिग्रेको थियो अहिले प्रभुमा हिँड्ने चाहिँ लौरेको छोरा होइन म चाहिँ प्रभुको छोरा भनेको सबैले अहिले अहिले चाहिँ पुरा सप्रेको छ जिन्दगी अनि पहिला चाहिँ बेकार थियो यता साथीहरू साथीले धोका दिने उता गयो उता धोका दिने कान नलाग्ने भएको थिएँ तपाईँ बेकारमा हुनुहुन्छ भने छिटो आइहाल्नुहोस् अन्धकार भन्नुहोस् अन्धकारमा भोदाइने पृथ्वीको भार भए सबैबाट त्यागेको म एउटा बेकार भए भोक प्यास निधनी दोसाको थिएन मनमा अहिले मलाई सबैले भन्थ्यो ए तिम्रो दोस्त के साह्रो हो मनमा नै पुरा फुल्ला जस्तो गर्छ भन्थ्यो एउटा त बम पो भन्ने गर्थ्यो तिम्रो दोस्त बम होइन म बम होइन म गम हो भन्छु बमले फुटाउनु पर्ने काम गर्नु गमले जोड्ने काम गर्छ अहिले बम होइन म गम हो भनेको छु अन्धकारमा भोदाइने पृथ्वीको भार भए सबैबाट त्यागिएको म एउटा बेकार भए भोक प्यास निद अनि जोस जाँगर थिएन ममा असफलतामा बिचेको म त एउटा हार भएँ तर यसरी चाहिँ फेरि चाहिँ भएन फेरि पासै भयो तर असफलता असफलतै जा गए पनि किनभने कुनै बिजनेस होइन नि त अहिले त प्रब्लम त घडी कसरी दिनुभएको छ बिजनेस नै कसो त म पनि घडी पनि बनाउँछु उयो पनि बनाउँछु अब माछाको काम गर्ने भने त प्रभुले त छोडेर माछाको जाली बनाउनुहुन्छ होला अनि त प्रभुले त्यो पनि गर् त्यो पनि गर् दुइटै गर भन्नुहुन्छ उहाँले गर्नु भएको छैन असफलतामा बेचेको म त एउटा हार भएँ फुलबारीको बगैँचामा सजिलो फुल गर्न सकिनँ म फुलबारीको बगैँचामा सजिलो फुल गर्न सकिनँ म उहाँ हाम्रो एउटा सदी फोटो थाहा छ उहाँको फुल यति साह्रो राम्रो छ त्यहाँ अस्ति गरेर फोटो त मैले खिच्दिइ भएँ म पनि गएर मेरो चस्माले पुरा फुलबारी बनाउनु पऱ्यो भनेर चाहिँ गोजीबाट 15,000 रुपियाँ लिएर खर्च गरेको सबै बार्नै भत्काइदियो फुलबारीको बगैँचामा सजिलै फुल गर्न सकिनँ म सबैले फुल चिन्ने म त एउटा झार भए गल्ती रहेछ मेरो सोचाइ अन्यलमा रहेछ म चाहिँ सोच त हो नि सोच्ने सबै कुरा सोच त हो अमेरिकाले त्यो आकाश मोडेको चरा देखेर चाहिँ प्लेनहरू बनाएर अरे नेपालीले चाहिँ त्यो चरा उडेको देखेर चाहिँ गुलेली बनाए सोच नै हाम्रो सोच सबै मेरो सोच रहेछ क्या त्यस्तो सबै सोच रहेछ असफलतामा बेचिएको म त एउटा हार भएँ फुलबारीको बगैँचामा सजिने फुल बनाउन सकिनँ म सबैले कुल चिन्ने म त एउटा झार भएँ गल्ती रहेछ मेरो सोचाइ अन्यलमा पो रहेछु म त गल्ती रहेछ मेरो सोचाइ अन्यलमा पो रहेछु म त येशु ख्रीष्टलाई भेटेपछि सबै कुरा पार भए बल्ल तल्ल बुझ्न थालेँ जिन्दगीको अर्थहरू त्यसैले त आज म पनि कसैले सोच्दै नसोचेको क्रिस्चियन गजलकार भए मेरो चाहिँ येशुसँग भेट भएर गजलकार भए तपाईँहरूको मायामा झुका भएर गजलकार नहुनु होला आउनु सब हामी बाइबल क्विजमा जानेछौँ गजल धेरै भयो गजल धेरै भनेपछि पजल हुन सक्छ पुनसरले धेरै खानाहरू त्यहाँ मिठो मिठो बनाउनु भएको छ अनि त्यो नपस्न सक्छ फेरि ल त हामी